को गठन पश्चात यस गाउँपालिकाको प्रथम नीति तथा कार्यक्रम यस गरिमा वयस गाउँसभामा प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा म नेपालमा लोकतान्त्रिक व्यवस्थाका लागि नेपाली जनताले गर्दै आएको आन्दोलन देशलाई यस स्थितिमा ल्याइ पुर्याउन आफ्नो प्राणोत्सव गर्ने सम्पूर्ण महान शहीदहरू, जनआन्दोलनका घाइतेहरू, द्वन्द पीडितहरू तथा देशमा गणतन्त्र स्थापना तथा सङ्घीयता स्थापना गर्न अहम भूमिका खेल्ने सम्पूर्ण ज्ञात अज्ञात व्यक्तिहरूलाई सम्झन चाहन्छु। त्यो आकाङ्क्षा पुरा जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो हाम्रो लागि अवसर र चुनौती दुवै हो। अधिकार, स्रोत, साधन, बजेट, उत्तरदायित्व र जवाबदेहिता समेत स्थानीय तहमा स्थानान्तरण भई जनतालाई अधिकार सम्पन्न तथा वास्तविक अर्थमा सार्वभौम बनाउने प्रयास गरिएको छ, जुन स्वागत योग्य छ। अबका दिनमा नौकुण्डा गाउँपालिकाको स्थानीय सरकारले विकट भौगोलिक अवस्थितिमा रहेको यस गाउँपालिकामा सर्वसाधारण जनताले प्रत्यक्ष अनुभव गर्ने खालका योजना तर्जुमा गर्ने, स्थानीय जनतालाई योजना तर्जुमा साथै कार्यान्वयनमा प्रत्यक्ष सहभागी गराउने मागमा आधारित यस क्षेत्रको साथै विकास साझेदारको रूपमा रहेका सङ्घ संस्थालाई समेत प्रभावकारी ढङ्गले परिचालन गरिनेछ। कृषि क्षेत्रलाई उत्पादनको प्रमुख क्षेत्रको रूपमा विकास गरिनेछ। प्रमुख बालीहरूको उत्पादनमा आत्मनिर्भर हुने नीति लिइनेछ। कृषि क्षेत्रलाई निर्वाहमुखीबाट व्यवसायमुखी बनाउँदै यस क्षेत्रमा रोजगारीको अवसर सृजना गर्न प्रोत्साहित गरिनेछ। प्रत्येक वडामा कृषि पकेट क्षेत्रको पहिचान गरी उपयुक्त कृषि उत्पादनको व्यवस्था मिलाइनेछ। सिँचाइ विकास र व्यवस्थापनमा कृषक तथा उपभोक्ताको पहुँच बढाउँदै लगिनेछ। पशुजन्य उत्पादनका कार्यक्रमलाई विशेष महत्त्व दिइनेछ। पशु तथा बाली बिमा कार्यक्रमलाई कृषक बिचमा पुर्याइनेछ। औद्योगिक क्षेत्रमा लगानी आकर्षित गर्न आवश्यक नीतिगत, कानुनी, प्रशासनिक तथा आर्थिक सुधारका प्रयास गरिनेछन्। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन गरिनेछन्। पर्यटकीय क्षेत्रको पहिचान गरी ती क्षेत्रहरूमा होमस्टे सञ्चालन गर्न आवश्यक प्रयास गरिनेछ। शिक्षा र स्वास्थ्यमा लगानी गरिए मात्रै सभ्य स्वास्थ्य र समुन्नत गाउँपालिका निर्माण गर्न सकिने तथ्यलाई हृदयगम गर्दै यी क्षेत्रलाई विशेष प्राथमिकतामा राखिनेछ। प्रत्येक वडामा बर्थिङ सेन्टर स्थापना गरिनेछ र एसबिए तालिमको व्यवस्था गरिनेछ। पूर्ण खोपयुक्त गाउँपालिकाको रूपमा स्थापित यस गाउँपालिकामा आगामी दिनमा समेत प्रत्येक बालबालिकाले खोप पाउने सुनिश्चित गरिनेछ। विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न शिक्षकलाई तालिमको व्यवस्था गरिनुको साथै विद्यालयको भौतिक पूर्वाधार सुधार गरिनेछ। गाउँपालिकाका सम्पूर्ण वडाहरूमा स्वच्छ खानेपानीको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सरसफाइलाई उच्च प्राथमिकतामा राख्दै मेरो नौकुण्डा सफल नौकुण्डा नाराका साथ स्वच्छता एवं सरसफाइ अभियान सञ्चालन गरी सुन्दर स्वच्छ गाउँपालिका निर्माण गरिनेछ। भूकम्प पश्चातको पुनर्निर्माण र नवनिर्माणलाई तीव्रता दिइनेछ। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वको सम्पदा, विद्यालय, स्वास्थ्य संस्था लगायतका संस्थाहरूको निर्माणलाई तीव्रता दिइनेछ। जोखिममा रहेका घर एवं बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आवश्यक व्यवस्था गरिनेछ। विद्युतको पहुँच नभएका स्थानमा विद्युतको विस्तार गरिनेछ। अध्यक्ष महोदय, मानव अधिकारको सम्मान एवं सम्वर्धन गर्दै मानव अधिकारको प्रत्याभूति गरिनेछ। लैङ्गिक समानता, महिला सशक्तिकरण र समावेशीकरण गर्ने नीतिलाई प्रोत्साहन गरिनेछ। साथै दलित, आदिवासी, जनजाति, अपाङ्ग, गरिब, पिछडिएका वर्ग एवं समुदायलाई सशक्तिकरण गरी मूल प्रवाहीकरणमा ल्याउन आवश्यक कार्यक्रम सञ्चालनमा ल्याइनेछन्। बैङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। कार्यालयले आफै र आफ्नो माथहातमा कार्यालयहरू मार्फत प्रवाह गर्ने सेवाको प्रभावकारिता, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक बढावत्र, सूचनाको हकको प्रत्याभूति, पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचार निवारणका लगायत
कार्यहरुमा मार्फत सुशासन अभिवृद्धि गर्ने खालका कार्यहरुलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्दै लगिनेछ। जनचाहना अनुरूप विकास गर्न तथा सार्वजनिक सेवा प्रवाह गर्न राजनीतिक नेतृत्व र कर्मचारीको क्षमता अभिवृद्धि हुने किसिमका कार्यक्रम तथा तालिम सञ्चालन गरिनेछन्। यस गाउँपालिकाका युवा युवतीको क्षमता विकास हुने कार्यक्रम सञ्चालन गरी स्वरोजगार हुने तथा गाउँपालिकाको अर्थतन्त्रमा योगदान दिन सक्ने अवसर सिर्जना गरिनेछ। यसका लागि सम्बन्धित निकायसँग समन्वय गरी प्रत्येक वडामा सञ्चार तथा इन्टरनेटको पहुँच सुनिश्चित गरिनेछ। वातावरण तथा जलवायु मैत्री पूर्वाधार विकासमा जोड दिइनेछ। जलवायु परिवर्तनसँग सम्बन्धित क्षेत्रमा कार्य गर्ने विभिन्न निकायसँग सहकार्य गरी अगाडि बढ्ने नीति अख्तियार गरिनेछ। विपद व्यवस्थापन कोष निर्माण गरी विपद पीडित देश आवश्यक सहयोग गरिनेछ। आर्थिक वर्षको अन्त्यमा आएर असारे विकास गर्ने परिपाटीको अन्त्य गर्दै यस वर्षलाई नौकुण्डा गाउँपालिकाको बजेट कार्यान्वयन वर्षको रूपमा मनाइनेछ। यसको लागि आर्थिक वर्षको सुरुमा नै योजना बनाएर काम गर्न सुरु गर्ने र समयमा नै गाउँपालिकाका कार्यक्रमहरू सम्पन्न गरिनेछ। अन्त्यमा यस गाउँपालिकाको आर्थिक सामाजिक विकासका विविध पक्षमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सबै राजनैतिक दल, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मी, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत, गाउँपालिका बासिन्दाहरू, शुभेच्छुकहरू, मित्र राष्ट्रहरू, विभिन्न सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। महोदय, सार्वभौम सत्ता सम्पन्न जनताको विकासको चाहनालाई मूर्त रूप दिन मुलुकभरि 744 वटा स्थानीय तहको गठन भएको छ। हाम्रो वर्तमान जटिल एवं चुनौतीपूर्ण भए तापनि विगत गौरवपूर्ण छ र हाम्रो भविष्य उज्जवल र सम्भावनायुक्त छ। आज श्रावण 30 गते म यस गाउँपालिकाको उपाध्यक्षको हैसियतले यस गरिमामय सभामा आर्थिक वर्ष 2074-75 को वार्षिक बजेट पेश गर्न उभिएको छु। यस गौरवपूर्ण अवसरमा नेपालमा लोकतान्त्रिक पद्धति स्थापना गर्न आफ्नो ज्यान उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते र बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दछु। राजनीतिक सामाजिक परिवर्तनमा नेतृत्वदायी एवं सहयोगी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति आदरभाव प्रकट गर्दछु। रसुवा जिल्लाकै सबैभन्दा बढी जनसङ्ख्या भएको नौकुण्डा गाउँपालिकाको सबैभन्दा ठुलो सबल पक्ष यसको मानव संसाधन रहेको छ। यसका अतिरिक्त यस गाउँपालिकामा रहेका नदी, नाला, वन, कृषि योग्य भूमिले यस गाउँपालिकाको विकासले सकारात्मक दिशातर्फ डोर्याउन सहयोग गर्ने विषयमा दुई मत छैन। साथै नुवाकोट जिल्लाका अतिरिक्त कालिका र गोसाइकुण्डा गाउँपालिकासँग यस गाउँपालिकाको सिमाना जोडिनुले यस गाउँपालिकाको विकासमा अथाह सम्भावना थपेको छ। यद्यपि यस गाउँपालिकामा विद्यमान गरिबी, अशिक्षा, पर्याप्त सञ्चार सुविधाको अभाव, उद्योग कलकारखानाको अभाव, सरसफाइ सम्बन्धी जनचेतनाको अभाव, परम्परागत र निर्वाहमुखी कृषि प्रणाली, सडक सञ्चालको अपेक्षाकृत विस्तार नहुनु, सक्षम मानव संसाधनको विदेश पलायन, बालविवाह आदि यस गाउँपालिकाको प्रमुख समस्याका रूपमा रहेका छन्। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात यस गाउँपालिकामा समेत राजनीतिक नेतृत्वको अभावमा लामो समयसम्म विद्यमान रहेको राजनीतिक शून्यताको अन्त्य भएको छ। स्थानीय शासन र विकास निर्माणमा प्रत्येक नागरिकको आफै संलग्न हुने वातावरण बनेको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.9% हुने प्रक्षेपण गरिएको भए तापनि यस गाउँपालिकाको आर्थिक वृद्धि दर मापन गर्ने प्रणाली हाल विकास हुन सकेको छैन। यी आदि अवसर, समस्या र सम्भावनाबीच नौकुण्डा गाउँपालिकाका चुनौतीहरू निम्नानुसार रहेका छन्। सङ्घीयता कार्यान्वयनमा सकारात्मक भूमिका निर्वाह गर्न आवश्यक संस्थागत प्राविधिक स्रोत परिचालन गर्नु र राजनीतिक क्षमता अभिवृद्धि गर्नु। आयोजना कार्यान्वयन क्षमता वृद्धि गर्नु। आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। समयबद्ध पुनर्निर्माण गर्नु। युवा जनशक्तिको विदेश पलायन रोक्नु। अध्यक्ष महोदय, हाम्रा सामु विभिन्न चुनौतीहरू रहे तापनि यी चुनौतीहरूको सामना गर्न र विद्यमान अवसरहरूको सदुपयोग गर्ने गरी आर्थिक वर्ष 2074-75 को बजेट तयार गरिएको छ। यो बजेटका उद्देश्यहरू यस प्रकार रहेका छन्। गरिबी न्यूनीकरण गर्नु। दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्नु। आधारभूत स्वास्थ्य सुविधामा सबैको पहुँच सुनिश्चित गर्नु।
आधारभूत पूर्वाधार अरू सड़क खानेपानी सिंचाईको सुनिश्चित गर्नु म पुनर्निर्माणका कार्य लगायतका सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाउनु यी उद्देश्यहरू हासिल गर्नका लागि आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू देखाए बमोजिम निर्धारण गरिएको छ क रोजगारीका अवसरहरूमा वृद्धि ख उत्पादन र उत्पादकत्वमा वृद्धि घ कृषिको आधुनिकीकरण र व्यवसायीकरण घ सडकको निर्माण र स्तर उन्नति म शिक्षा स्वास्थ्य खानेपानीमा लगानी च भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण छ महिला दलित बालबालिका एवं अल्पसङ्ख्याको संरक्षण र सम्वर्धन अध्यक्ष महोदय अब म यिनै चुनौती उद्देश्य र प्राथमिकताको सेरोफेरोमा रहेर तयार गरिएको आर्थिक वर्ष 2074-75 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु आधुनिक कृषि आन्तरिक उत्पादन र आर्थिक वृद्धिको दिगो आधार दुई तिहाई भन्दा बढी नौकुण्डावासीको प्रमुख पेसाको रूपमा रहेको कृषिको व्यवसायीकरण र आधुनिकीकरण बिना नौकुण्डा गाउँपालिकाको विकासको सपना पूरा हुन सक्दैन त्यसैले निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायमुखी कृषिमा रूपान्तरण गरी गरिबी न्यूनीकरण गर्न कृषि क्षेत्रतर्फका कार्यक्रमलाई थप पुरस्कृत गर्ने जमर्को गरिएको छ युवा लक्षित तथा प्रस्तावनामा आधारित भई व्यवसायमुखी व्यवसायमूलक खेती पद्धतिलाई प्रोत्साहन दिइनेछ कृषि पेसातर्फ प्रेरित गर्न 50-80% अनुदानमुखी कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछन् परम्परागत र निर्वाहमुखी कृषि प्रणालीलाई प्रतिस्थापना गरी आधुनिक कृषि प्रणालीको विकास गर्ने प्रयासको थालनी गर्न सामूहिक खेती पद्धतिलाई विस्तार गरिनेछ कृषि समूह तथा सहकारीलाई 75%सम्मको अनुदानमा मिनी टिलर आधुनिक मौरी घर फलामे ट्रस सहितको प्लास्टिक घर थोपा सिँचाइ प्रविधि जस्ता आधुनिक प्रविधि यन्त्र र उपकरण हस्तान्तरण र वितरण गरिनेछ पशुपालनलाई जनताका आधारभूत आवश्यकता पूरा गर्ने माध्यमको रूपमा विकास गर्नुका साथै व्यवसायीकरणतर्फ उन्मुख गर्नका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछन् समय समयमै निःशुल्क भ्याक्सिन दिने व्यवस्था गर्नुका साथै अनुदानमा घाँसे बिउ वितरण गर्ने व्यवस्था मिलाइनेछ साथै निःशुल्क पशु स्वास्थ्य शिविर समेत सञ्चालन गरिनेछ पशु प्रयोगशालाको स्थापना गरी कृषकको दैनिक रूपमा भोग्नुपर्ने समस्याको पहिचान तथा निराकरण गरिनेछ 50,000 विनियोजन गरिएको छ दिगो विकास र समृद्धिको आधार पूर्वाधार सिँचाइ मनसुनमा आधारित कृषि प्रणालीबाट देखिएका समस्याको सम्बोधन गर्न प्रत्येक वडामा एक समुदायमा आधारित साना सिँचाइ आयोजना सञ्चालन गरिनेछ यसका लागि रु 8,77,000 रकम विनियोजन गरिएको छ यसका साथै वडा नम्बर 3 लामरङ खोला सिँचाइ आयोजना वडा नम्बर 5 मासखुरिया सिँचाइ आयोजना सञ्चालन गरिनेछ सडक यातायात समग्र आर्थिक सामाजिक क्रियाकलापलाई विस्तार गर्ने र सेवा प्रवाहमा पहुँच वृद्धि गर्ने माध्यमको रूपमा रहेको सडक पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता राखिएको छ यसका लागि सडक स्तर उन्नति गरिनुको साथै प्रत्येक वडाहरूमा नयाँ ट्र्याक खोल्ने कार्यलाई तीव्रता दिइनेछ घोर्मो आरुखर्गा लाङ्गु पार्चाङ सडक निर्माणको लागि रु 50,00,000 यार्सा युब्रा पार्चाङ सडक निर्माणका लागि रु 20,00,000 उपल्लटार भन्ज्याङ डाँडा लामरङ सडकका लागि रु 20,00,000 कक्षली पार्चाङ सडक स्तर उन्नतिको लागि रु 11,00,000 लच्याङ सरन्तुली पाटीखर्गा पार्चाङ सडक स्तर उन्नतिको लागि रु 10,00,000 चिती भोर्ले सडक स्तर उन्नतिको लागि रु 5,00,000 चिती लाम्चे ज्याङलाङ सडक स्तर उन्नतिको लागि रु 6,00,000 घटे खोला सर्स्यु दारघारी बास भन्ज्याङ सडक स्तर उन्नतिको लागि रु 8,00,000 टार्जेट घुर्मु हुँदै सर्स्यु बस पार्क सडक स्तर उन्नतिको लागि रु 9,00,000 विनियोजन गरिएको छ नयाँ पुल निर्माणको अभिन्न अङ्गको रूपमा रहेको पुल सर्वेको कार्यको लागि रु 10,00,000 विनियोजन गरिएको छ यसका अतिरिक्त अविरल वर्षा लगायतका कारणले बगेका पुलहरूका स्थानमा काठे पुल निर्माण गरी तत्कालको लागि आवागमनलाई सहज बनाउन रु 2,00,000 विनियोजन गरिएको छ यस
गाउँपालिकामा विद्युतको पहुँच नपुगेका वडा नम्बर 1 2 3 र 4 का विभिन्न स्थानमा विद्युत पहुँच सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। विद्युत प्रसारण लाइन विस्तार गर्न रु 10 लाख विनियोजन गरिएको छ। भवन गाउँ कार्यपालिका र वडा नम्बर 1 3 6 को कार्यालय भवन निर्माणका लागि रु 2 करोड 10 लाख विनियोजन गरिएको छ। मानवीय क्षमताको आधार शिक्षाको शिक्षा पूर्वाधार शिक्षित जनशक्तिले गाउँ निर्माण मात्र नभई समग्र राष्ट्र निर्माणमा नै निर्णायक र महत्त्वपूर्ण भूमिका खेल्न सक्ने तथ्यलाई निर्णायकम गर्दै नेपाल सरकारबाट प्राप्त सशर्त अनुदान रु 5 करोड 49 लाख 75 हजारका अतिरिक्त वित्तीय सामान्यीकरणबाट पनि रकम विनियोजन गरिएको छ। विद्यालय व्यवस्थापनका लागि नारायण माइबी लाङ्गुलाई रु 15 लाख, गौतम बुद्ध माइबी पार्चाङमा खेल मैदान निर्माणका लागि रु मैदान निर्माणका लागि रु 20 लाख विनियोजन गरिएको छ। नौकुन्ना गाउँपालिकाभित्र एसिई सर्वाधिक अङ्क ल्याए उत्तीर्ण हुने एकजना छात्र र एकजना छात्रालाई प्रोत्साहन एवं पुरस्कार स्वरूप रु 25 हजारका दरले पुरस्कृत गर्ने गरी रु 50 हजार विनियोजन गरेको छु। स्वास्थ्य सेवा सबै नौकुण्डवासीले आधारभूत स्वास्थ्य सेवा सहज र सरल ढङ्गले प्राप्त गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। यसका लागि रु 1 करोड 44 लाख 93 हजार विनियोजन गरिएको छ। वडा नम्बर 4 र 6 सामुदायिक स्वास्थ्य इकाई स्थापना गरिनेछ। सर्वसाधारणलाई आधारभूत ल्याब टेस्टको सुविधा गाउँपालिकाभित्रै प्रदान गर्ने उद्देश्यले वडा नम्बर 3 स्वास्थ्य प्रयोगशाला स्थापना गरिनेछ। स्वयंसेविकालाई मासिक समीक्षा बैठकमा दिइँदै आएको मासिक यातायात तथा खाजा खर्चलाई रु 500 पुर्याइनेछ। महिला बालबालिका तथा समाज कल्याण आधा आकाश ओगर्ने महिलाहरूको श्रम सिप र नेतृत्व कौशल विकास गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछन्। लैङ्गिक तथा घरेलु हिंसा निवारण, लैङ्गिक समानता र मानव बेचबिखन विरुद्धका अभियान सञ्चालन गरिनेछन्। यसका लागि रु 12 लाख विनियोजन गरिएको छ। वञ्चितीकरणमा परेका वर्गलाई सहायता गर्न विभिन्न कोषको स्थापना गरिनेछ। यसका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक कोषका लागि रु 5 लाख, दलित तथा विपन्न सहायता कोषका लागि रु 5 लाख र नौकुण्डा अपाङ्ग पुनर्स्थापना कोषका लागि रु 5 लाख विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाई नेपालको नेपाल सरकारको आर्थिक वर्ष 2074-75 बजेटले आर्थिक वर्ष 2074-75 खानेपानी तथा सरसफाई अभियान वर्षाको रूपमा मनाउने र दिगो विकास लक्ष्य हासिल गर्ने घोषणा गरेको परिप्रेक्ष्यमा सो अभियानलाई सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालनमा ल्याइनेछन्। वडा नम्बर 2 बच्चा खानेपानी आयोजना, वडा नम्बर 3 फामचेत खेचेत खानेपानी आयोजना मर्मत, वडा नम्बर 4 नेमराङ वृहत खानेपानी आयोजना, वडा नम्बर 5 गलङछुमी खानेपानी आयोजना, वडा नम्बर 6 मृगी खानेपानी आयोजना लगायतका आयोजना सञ्चालनमा ल्याइनेछन्। विभिन्न खानेपानी आयोजना सञ्चालन तथा मर्मत गर्न रु 66 लाख विनियोजन गरिएको छ। संस्कृति नै कुनै पनि स्थानको पहिचान र स्वाभिमान हो। यस्तै तथ्यलाई मनन गर्दै कला र संस्कृति प्रवर्धनका लागि प्रयास गरिनेछन्। वडा नम्बर 3 आकाशदेवी मन्दिर, वडा नम्बर 5 रुद्रदेवी मन्दिर निर्माण गरिनेछ। युवा तथा खेलकुद युवाहरूमा रहेका जोस जाँगर र क्षमतालाई स्थानीय विकासमा परिचालन गरिनेछ। विदेश पलायन भइरहेका युवालाई उद्यमशील बनाई स्थानीय तहमा रोजगारी सृजना गर्न युवा लक्षित कृषि कार्यक्रम सञ्चालन गरिनेछ। रु 3 लाख विनियोजन गरिएको छ। वडा नम्बर 6 घोर्मुटोलमा खेलकुद मैदान निर्माणको लागि रु 4 लाख विनियोजन गरिएको छ। वातावरण भू संरक्षण तथा विपद व्यवस्थापन वातावरण संरक्षण बिना गरिएको विकास दिगो र भरभर त हुन सक्दैन। त्यसैले वातावरण संरक्षणलाई विशेष महत्त्व दिइनेछ। नौकुण्डा गाउँपालिकाभित्र वृक्षारोपणका लागि रु 6 लाख विनियोजन गरिएको छ। साथै भू संरक्षणका लागि रु 10 लाख विनियोजन गरिएको छ। विपदबाट आएका क्षतिको सामना गर्न र पुनर्स्थापनलाई सहज बनाउन विपद व्यवस्थापन कोषको व्यवस्थापना गरिनेछ स्थापना गरिनेछ जसका लागि रु 10 लाख विनियोजन गरिएको छ। सेवा प्रवाह र सुशासन सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री र प्रभावकारी बनाउन आवश्यक कदम चालिनेछन्। प्रत्येक वडा कार्यालयमा इन्टरनेटको सुविधा उपलब्ध गराइनेछ। पञ्जीकरणलाई अनलाइन प्रणालीमा आबद्ध गर्न प्रत्येक वडा कार्यालयको लागि रु 1 लाख दरले रु 6 लाख विनियोजन गरिएको छ।
सामाजिक सुरक्षा भत्ता वितरणको कार्य बैंक मार्फत गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक महत्त्वका विषयले पारदर्शी बनाउन र सेवा प्रवाहमा आवश्यक सुधारका लागि पृष्ठपोषण प्राप्त गर्न प्रत्येक चौमासिकको अन्त्यमा सार्वजनिक सुनवाईको व्यवस्था गरिनेछ।